फर्स्ट क्वेसनमा के छ हाम्रो डाइसेक्राइड प्रेजेन्ट इन मिल्क इज। जुन मिल्कमा डाइसेक्राइड हुन्छ नि त्यस्तोलाई हामीले के भन्छौँ? सबभन्दा त पहिला हामीले बुझ्नुपर्छ कि डाइसेक्राइड के हो। कार्बोहाइड्रेटलाई जेनरली तीनवटामा डिभाइड गरेको हुन्छ: मोनोसेक्राइड, ओलिगोसेक्राइड र पोलिसेक्राइड। क्लियर छ? मोनोसेक्राइड भन्नुको अर्थ भइहाल्यो कि सबभन्दा स्मलेस्ट हुन्छ, त्योभन्दा त्यसलाई सानोमा टुक्राउन सक्दिन। ओलिगोसेक्राइडको अन्तर्गत के आउँछ भने डाइसेक्राइड, ट्राइसेक्राइड र टेट्रासेक्राइड। ठिक छ? अनि अर्को हुन्छ पोलिसेक्राइड। यो डाइसेक्राइडमा पनि के हुन्छ, जस्तै सुक्रोज छ होइन, सुक्रोज इजकल टु के हुन्छ, ग्लुकोज प्लस फ्रुक्टोज। त्यस्तै ल्याक्टोज छ, ल्याक्टोजको अर्थ हुन्छ ग्लुकोज प्लस ग्यालेक्टोज। माल्टोजको अर्थ के हुन्छ भने ग्लुकोज प्लस ग्लुकोज। सो हामीलाई मिल्कमा कुन पाउँछ भने मिल्कमा पाउँछ ल्याक्टोज, ग्लुकोज प्लस ग्यालेक्टोज भएको। क्लियर छ यो? हजुर दाइ, क्लियर छ। अनि यसैमा अब डाइसेक्राइडको यो भएन, अर्को हुन्छ ट्राइसेक्राइड, टेट्रासेक्राइड। ट्राइसेक्राइडको इक्जाम्पल थाहा छ? हजुर टेट्रा दाइ, टेट्रासेक्राइडको के हुन्छ भने स्टेचियोजमा के हुन्छ भने ग्लुकोज, फ्रुक्टोज, ग्यालेक्टोज र लास्टमा फेरि ग्लुकोज हुन्छ। त्यस्तै अर्को के छ भने यो 2 नम्बरमा, 1 नम्बरको सक्यो। 2 नम्बरमा के छ भने इन्जाइम युज ड्युरिङ द फर्मेन्टेसन। फर्मेन्टेसनको बेलामा हामीले कुन इन्जाइम युज गर्छौँ? जाइमेज, डाइटेज, इन्भर्टेज, माल्टेज। सो जाइमेज। फर्मेन्टेसनमा के हुन्छ भने लाइक यो यदि एरोबिक भयो भने यो एनारोबिक हुन्छ, बुझ्यो? यो एनारोबिक रेस्पिरेसनमा केसमा के हुन्छ भने यो अल्कोहल बन्छ। सो यसको के हुन्छ हाम्रो जाइमेज। यो जति पनि छ नि सब दाइ इन्भर्टेज कस्तो अवस्थामा हुन्छ? इन्भर्टेजको बारे भनिदिनु न। के इन्भर्टेजवाला भनिदिनु न। यो इन्भर्टेज कन्फ्युजन छ क्या यसमा हजुर। कुनमा? बायोमोलिकुल्स इन्भर्टेजवालामा बायोमोलिकुल्सको होइन। यो इन्भर्टेज जुन छ नि, इन्भर्टेजले जेनरली टेबल सुगरलाई तोड्ने गर्छ। जुन सुक्रोज हुन्छ नि, सुक्रोजलाई के गर्छ भने ग्लुकोज र फ्रुक्टोजमा तोड्छ यसले। बुझ्यो? जुन यहाँको सुक्रोज थियो नि, सुक्रोज भनेको के हो भने डाइसेक्राइड हो, कम्बिनेसन अफ ग्लुकोज प्लस फ्रुक्टोज। र इन्भर्टेजले के गरिदिन्छ भने त्यसको हाइड्रोलाइसिस गरेर त्यसलाई के गरिदिन्छ भने सिम्पलेस्ट फर्ममा तोडिदिन्छ, ग्लुकोज प्लस फ्रुक्टोज। हजुर हुन्छ। माल्टेज भन्नाले के हुन्छ भने ग्लुकोज, माल्टेजको अर्थ के हुन्छ, माल्टोजमा ग्लुकोज प्लस ग्लुकोज हुन्छ, त्यसलाई तोडिदिन्छ त्यसको सिम्पलर युनिटमा। अर्को के छ, विच इज नट अ कार्बोहाइड्रेट। यो मध्ये कुन कार्बोहाइड्रेट छैन हाम्रो? यहाँ त स्टार्च के छ भने ग्लुकोजको के भन्छ पोलिमर हो। ग्लाइकोजेन पनि के हुन्छ भने यो प्लान्टको केसमा हो भने यो एनिमलको केसमा हो कि यसको पोलिमर हो। सेलुलोज भनेको प्लान्टको सेल वालमा पाउने सबभन्दा बढी। हेमोग्लोबिन के छ भने एउटा प्रोटिन छ। ठिक छ? ट्रान्सपोर्ट प्रोटिन भन्छौँ नि हामीहरूले, किनभने यसले हाम्रो शरीरमा के गर्छ भने अक्सिजन ट्रान्सपोर्ट गर्नमा मद्दत गर्छ। सो इट इज ट्रान्सपोर्ट प्रोटिन। यसमा क्वेसनमा के सोधेछ कि कुन कार्बोहाइड्रेट होइन? सो डी डी, किनभने यो एउटा प्रोटिन हो। अर्को छ विच अफ द फलोइङ इज नट अ पोलिसेक्राइड। यो मध्ये कुन पोलिसेक्राइड होइन? स्टार्च इज द पोलिसेक्राइड अफ अल्फा ग्लुकोज। यो ग्लाइकोजेन पनि छ पोलिसेक्राइड। यो के को केसमा छ भने एनिमल, यो प्लान्ट अघि नै भनिसके। माल्टोस भनेको के हुन्छ हाम्रो डाइसेक्राइड हो, अघि कुरा भएको थियो, ग्लुकोज प्लस ग्लुकोज इजकल टु माल्टोस। र सेलुलोज भनेको पनि के हो भने पोलिमर हो, यो प्लान्टको केसमा हुन्छ है। र अर्को के छ भने विच अफ द फ्लोइङ इज अ पोलिसेक्राइड। यो मध्ये कुन पोलिसेक्राइड हो? अप्सन के छ? आइसोमाल्टेज, अर्को भन त तिमीहरू के हुन्छ यसको एन्सर? अलिकति इन्टरेक्टिभ बनाऊ न, तिमीहरू पनि भन न, पनि मलाई थाहा हुन्छ कि हाँ यिनीहरू पढेको छ, बुझेको छ। यता हेर के छ भने ल्याक्टोज, यो डाइसेक्राइड भइहाल्यो, यो पनि डाइसेक्राइड हुन्छ।
अनि यो के छ भने इनुलिन छ, इन्सुलिन छैन, इनुलिन छ। इनुलिन भनेको के हुन्छ भने फ्रुक्टोजको पोलिमर हुन्छ। बुझ्यो? फ्रुक्टोजको पोलिमर हुन्छ, यो सोधियो नि। अनि के हुन्छ भने फ्रुक्टोजको पोलिमर हुन्छ। सो यसको करेक्ट एन्सर के छ हाम्रो? यो डी। यो पनि के छ भने डाइसेक्राइड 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 सबै तिनटै। लास्टको के छ? पोलिसेक्राइड। अर्को चाहिँ हाइड्रोलाइसिस अफ टेबल सुगर प्रोड्युस। टेबल सुगरको अर्थ के हुन्छ भने सिम्पली बुझ्दा टेबल सुगरको अर्थ हुन्छ सुक्रोज, चिनी जुन हामी खान्छौँ नि त्यसलाई भन्छ टेबल सुगर। अब टेबल सुगरलाई चिनीलाई तोड्दाखेरि के हुन्छ भने सुक्रोजलाई तोड्दाखेरि के हुन्छ? आइदर ग्लुकोज फ्रुक्टोज बन्छ। दुई मोलिकुल अफ ग्लुकोज के को केसमा बन्छ? माल्टोजको केसमा बन्छ। ग्लुकोज प्लस फ्रुक्टोज के को केसमा बन्छ? सुक्रोजको केसमा। ग्लुकोज ग्यालेक्टोज ल्याक्टोजको केसमा। ठिक छ? सो यसको करेक्ट एन्सर के भयो हाम्रो 6 को? डी। डी। 7 नम्बरमा के छ भने विच अफ द फलोइङ बेस इज प्युरिन। दुईटा हुन्छ नाइट्रोजनस बेस, एउटा प्युरिन अर्को के हुन्छ? पाइरिमिडिन। ठिक छ? अब यहाँ के छ हाम्रो? प्युरिनको सोधेछ। प्युरिनमा के हुन्छ? एडेनिन गुवानिन। अब यहाँ कुन छ हाम्रो? थाइमिन साइटोसिन युरेसिल एडेनिन। के हुन्छ यहाँ? यो त बुझेछौ नि, नाइट्रोजनस बेस पहिला दुई प्रकारको हुन्छ, बुझ्यो? एउटा के हुन्छ? यस्तै प्युरिन हुन्छ, अर्को पाइरिमिडिन हुन्छ। अनि प्युरिनमा पनि के हुन्छ? एडेनिन गुवानिन हुन्छ। अर्को के हुन्छ त्यस्तोमा? पाइरिडिनमा थाइमिन साइटोसिन युरेसिल। यहाँ यो सोधेको छ नि, यहाँ THIAMINE थाइमिन सोधिदियो भने त्यो भिटामिन B1 तिर गइहाल्छ है, त्यो अलिकति त्यहाँ हेर्नु। अर्को छ विच अफ द फलोइङ इज एन एल्डोलेज। एल्डोलेज कुन हुन्छ? जोसँग के हुन्छ भने अल्डिहाइड फङ्सनल ग्रुप लास्टमा हुन्छ, त्यसलाई हामीले भन्छौँ एल्डोलेज। किटोज छ भने के हुन्छ? किटोहेक्सोज। किटोहेक्सोज के हुन्छ भने एउटा फ्रुक्टोज मात्र हुन्छ, बुझ्यो? सो यहाँ के छ हाम्रो? ग्यालेक्टोज सुक्रोज ऱ्याफिनोज अनि अर्को के छ भने सेलुलोज। सबभन्दा यो जुन छ नि एल्डोलोज, एल्डिहाइड फङ्सनल ग्रुप केमा भएको हुन्छ भने ग्यालेक्टोजमा हुन्छ। ठिक छ? 9 नम्बरमा छ मोलिज टेस्ट। मोलिज टेस्ट कसको लागि गर्छ? मोलिज टेस्ट सिम्पली गर्ने भनेको कसको लागि हो? कार्बोहाइड्रेटको लागि हो। अनि कार्बोहाइड्रेटको अन्तर्गत के आउँछ? ग्लुकोज आउँछ, फ्रुक्टोज आउँछ, सुक्रोज आउँछ। यो यसमध्ये यो तीनटा अप्सन मध्ये कार्बोहाइड्रेट कुन हो भन त? सबै कार्बोहाइड्रेट। सबै कार्बोहाइड्रेट हो। सो करेक्ट डी। अब यसको लागि के हुन्छ? जस्तै कार्बोहाइड्रेटको लागि अरू अरू टेस्ट पनि हुनसक्छ। जस्तै अब हुन्छ एउटा रिड्युसिङ सुगर छ कि छैन, त्यसको लागि हामीले के गर्छौँ भने बेनेडिक्ट टेस्ट। त्यसपछि अर्को के थियो हाम्रो? बेन्डिक टेस्ट। दुई तिनवटा टेस्ट हुन्छ है, अस्तिको क्वाडमा पनि आएको थियो क्वेसन यो। अर्को छ माल्टोस अनहाइड्रोलाइसिस प्रोड्युस। यो जुन माल्टोस छ, माल्टोसलाई अघि मैले के भनेको थिएँ? के को डाइसेक्राइड हो? यो ग्लुकोजको हो। यदि हामीले माल्टोसलाई तोडियो भने दुई मोलिक्युल अफ के भन्छ? ग्लुकोज बन्छ। सो 10 को एन्सर के हुन्छ भन त? ग्लुकोज। वा त्यस्तै यो केलाई तोड्दाखेरि हामीले फ्रुक्टोज आउँछ, ओन्ली फ्रुक्टोज आउँछ भन त? ग्लुकोज प्लस सुक्रोजलाई। नै नै, यो के भन्छ? फ्रुक्टोजको पोलिमर के हो? जस्तै ग्लुकोज, दुईवटा ग्लुकोज मिलेर ग्लुकोज ग्लुकोज मात्र मिलेर माल्टोज बनेको थियो, त्यस्तै फ्रुक्टोज फ्रुक्टोज मात्र मिलेर के भन्छ? पोलिमर अफ फ्रुक्टोज, पोलिसेक्राइड फ्रुक्टोजको के भन्छ हामीले? यो क्वेसन याद थियो नि, इनुलिन। इनुलिन भन्छ है। 11 नम्बरमा के छ भने विच अफ द फलोइङ क्यान नट फर्म पेप्टाइड बन्ड अन पेप्टाइड चेन। पेप्टाइड बन्डमा पेप्टाइड चेनमा पेप्टाइड बन्ड कसले बनाउन सक्दैन? यस्तै छ एस्पार्टिक एसिड, एलानिन, ग्लुटामिक एसिड। यो एसिटिक एसिडले बनाउन सक्दैन, बुझ्यो? भन न किन? किनभने यो एस्पार्टिक एसिड छ नि, एलेनिन, यो सब के छ भने एमिनो एसिड छ। र एमिनो एसिडले के गर्छ भने पेप्टाइडेड लिङ्केजको मद्दतले के गर्छ भने पेप्टाइड चेन बनाउँछ, प्रोटिन बनाउँछ। तर एसिटिक एसिड भनेको छ एमिनो एसिड? एसिटिक छैन एसिड दाइ। छैन।
त्यस्तै 12 नम्बरमा के छ भने एमिनो एसिड युजुअली एक्जिस्ट इन द फर्म अफ ज्विटर आयन। ज्विटर आयनको अर्थ के भइहाल्यो भने योसँग पोजिटिभ चार्ज पनि हुन्छ नेगेटिभ चार्ज पनि हुन्छ। क्लियर छ? दिस मिन्स द्याट कन्सिस्ट अफ, योसँग दुवै हुन्छ। सो यसको के हुन्छ अब सिम्पली बुझ्दाखेरि के हुन्छ भने बेसिकसँग नेगेटिभ चार्ज र एसिडिकसँग पोजिटिभ चार्ज। अब हामी यसमा हेरौँ, ज्विटर आयन भनेको यस्तो जसमा पोजिटिभ नेगेटिभ दुवै चार्ज हुन्छ र यहाँ के छ भने हामीलाई एमाइन र के भन्छ एसिडको रूपमा दिएको छ। अब यहाँबाट हामीले चुज गर्नुपर्नेछ। सो एमाइन जहिले पनि के हुन्छ भने यो NH3 फर्ममा गएर पोजिटिभ बसेको हुन्छ भने COOH पहिला थियो नि, त्यसले के हुन्छ अब COO मात्र बनेको हुन्छ। त यहाँ हेरौँ हामी NH2 ग्रुप बेसिक छ, छैन, यो हुँदैन। NH2 के भन्छ NH2 ग्रुप NH3 बनेर एसिडिक बनेको हुन्छ पछि। सो कहाँ छ हाम्रो एसिडिक? एसिडिक NH3 एसिडिक यहाँ छ है। सो यसको करेक्ट आन्सर के भइहाल्यो? सी। आइसोइलेक्ट्रिक पोइन्ट इज द pH एट विच। आइसोइलेक्ट्रिक पोइन्टमा के हुन्छ भने जुन अघि हामी ज्विटर आयन पढेको थियौँ नि, ज्विटर आयन जुन pH मा हुन्छ त्यो pH लाई हामीले के भन्छौँ भने आइसोइलेक्ट्रिक पोइन्ट भन्छौँ। अनि के हुन्छ भने सपोज यहाँ सरी सरी त्यो त अर्को भइहाल्यो। यो आइसोइलेक्ट्रिक पोइन्ट छ नि, आइसोइलेक्ट्रिक पोइन्टको अर्थ के हुन्छ भने यस्तो pH जसमा त्यसको केही चार्जै हुँदैन। यो जुन ज्विटर आयन थियो नि, ज्विटर सर एकछिन आयनलाई 12 नम्बर क्वेसन यस यो 12 नम्बरमा के थियो भने यदि एमिनो एसिड युजुअली एक्जिस्ट इन द फर्म अफ ज्विटर आयन, यो एमिनो एसिडहरू हुन्छ नि त्यो के हुन्छ भने ज्विटर आयनको फर्ममा हुन्छ। किनभने कुनै एमिनो एसिडको कुरा गर्यो भने एक साइड के हुन्छ हामीलाई COOH हुन्छ भन्नुको अर्थ एसिडिक ग्रुप, एक साइड के हुन्छ भने NH2 ग्रुप। ठिक छ? दिस मिन्स दे कन्सिस्ट अफ, अब के हुन्छ जुन एसिडिक ग्रुप थियो नि, एसिडिक ग्रुपले के गर्छ भने एउटा H लुज गरेर नेगेटिभली चार्ज भएको हुन्छ र अर्को के हुन्छ भने एउटा H गेन गरेर पोजिटिभली चार्ज भएको हुन्छ। बुझ्यो? पोजिटिभली चार्जलाई हामीले एसिडिक भनेछौँ र नेगेटिभली चार्जलाई हामीले बेसिक भनेछौँ। त्यही यहाँ हो 13 नम्बरमा। अब 14 नम्बरमा के छ भने आइसोइलेक्ट्रिक पोइन्ट। आइसोइलेक्ट्रिक पोइन्ट भन्नुको अर्थ भइहाल्यो यो ज्विटर आयनको जहाँ चार्ज 0 हुन्छ नि त्यस्तो पोइन्टलाई हामीले के भन्छौँ? आइसोइलेक्ट्रिक पोइन्ट। आइसोइलेक्ट्रिक पोइन्ट इज द pH एट विच, यो जुन ज्विटर आयन थियो नि अगाडिको त्यसको चार्ज के हुनु पर्यो? 0 हुनु पर्यो। एसिडिक बेसिक पोजिटिभ 0। सो यसको करेक्ट आन्सर के भइहाल्यो हाम्रो? यो डी। ठिक छ? अब 14 नम्बरको के कुरा के छ भने द इन्जाइम पेप्सिन हाइड्रोलाइज। यो जुन पेप्सिन इन्जाइम छ नि, पेप्सिन इन्जाइमले केलाई तोड्छ? पेप्सिन भनेको जुन सिम्पली बुझ्दाखेरि प्रोटिनको लागि हुन्छ है। प्रोटिन र एमिनो एसिड। यहाँ के छ भने फ्याटी एसिड, स्टार्च, त्यसपछि अर्को के छ हाम्रो न्युक्लियोटाइड टु नाइट्रोजनस बेस। सो यसको के हुन्छ हाम्रो आन्सर? यदि तिमी एउटा कुरा राम्रोसँग हेऱ्यो भने यो साइडको हेर, राइट साइडको के छ भने यो मोनोमर छ र यसको पोलिमर यो छ। एमिनो एसिड मिलेर के भन्छ? प्रोटिन बन्छ। फ्याटी एसिडहरू मिलेर फ्याट बन्छ। ग्लुकोजहरू मिलेर स्टार्च बन्छ र नाइट्रोजनस बेसहरू मिलेर के भन्छ भने नाइट्रोजनस बेसमा यदि फोस्फेट सुगरहरू हालिदियो भने अनि के भन्छ भने न्युक्लियोटाइड बन्छ र यही न्युक्लियोटाइड पछि गएर के बनाइदिन्छ हामीलाई? न्युक्लिक एसिड बनाउँछ। 15 नम्बरमा के छ भने प्रेजेन्स अफ पेप्टाइड बन्ड इज द क्यारेक्टरिस्टिक अफ, कसको छ भन त? प्रोटिनको। प्रोटिनको। त्यस्तै प्रेजेन्स अफ के भन्छ फस्फेट बन्ड कसको हुन्छ? फस्फेट बन्ड अर फस्फोडाइस्टर बन्ड कसको हुन्छ? न्युक्लिक एसिड न्युक्लिक न्युक्लिक एसिड। एसिड अनि ग्लाइकोसिडिक बन्ड चाहिँ कार्बोहाइड्रेटको हुन्छ। अनि ग्लाइकोसाइडिक बन्ड कसको हुन्छ? कार्बोहाइड्रेट। कार्बोहाइड्रेट। यस्तै गरेर पर्ने क्या, रिलेट गरेर एउटै क्वेसनबाट 3-4वटाको एन्सर आउँछ। 3-4वटै सोधेको छ फर्स्टमा। अर्को छ लिपिड कन्सिस्ट अफ। लिपिडसँग के हुन्छ? फ्याट हुन्छ, ओइल हुन्छ, डेरिभेटिभ। यहाँ के छ हाम्रो फ्याट, ओइल एन्ड इट्स डेरिभेटिभ। एमिनो एसिड डेरिभेटिभ यो त के हुन्छ हाम्रो? यो प्रोटिनसँग हुन्छ। अर्को के छ भने पोलिस्टेरिन, कार्बोहाइड्रेट केही हुँदैन यो सब। सो यसको करेक्ट आन्सर के हुन्छ? ए। 16 नम्बर भइसक्यो होइन। 17 नम्बर के छ भने इन्जाइम इज। इन्जाइम के छ भन्ने? इन्जाइम एउटा प्रोटिन हो। बुझ्यो? इन्जाइम प्रोटिन हो, हर्मोन पनि प्रोटिन हो। त्यसपछि अर्को के छ भने जति हुन्छ नि इन्जाइम, हर्मोन अनि अर्को के थियो? अर्को यस्तै यस्तै के थियो यार, जस्तै यो हर्मोन छ नि यो पनि प्रोटिन हो। बुझ्यो?
इन्जाइमले के गर्छ भने यसलाई बायोलोजिकल क्याटालिस्ट पनि भन्छ। यो सोधिरहेको हुन्छ है, विच अफ द फलोइङ इज नोन बायोलोजिकल क्याटालिस्ट। इन्जाइमलाई बायोलोजिकल क्याटालिस्ट भन्छ किनभने हाम्रो शरीरमा जति पनि यो रियाक्सनहरू भइरहेको हुन्छ नि, बायोकेमिकल रियाक्सनहरू सबैलाई क्याटालाइज गर्ने भनेको के हुन्छ? इन्जाइम हुन्छ। र इन्जाइमको माथि यदि कुनै कुरा आएर इन्जाइमको एक्सनलाई रोकिदियो भने त्यसलाई इन्हिबिटर भन्छ। यो इन्हिबिटर पनि 3 प्रकारको हुन्छ, एलोस्टेरिक, रिभर्सिबल, इरिभर्सिबल। बुझ्यो? रिभर्सिबलको कुरा गर्यो त्यसको अन्तर्गत पनि धेरै आउँछ, जस्तै कम्पिटिटिभ, नन कम्पिटिटिभ, अनकम्पिटिटिभ, त्यो सब पछि पर्नुपर्छ। यो हर्मोनको कुरा भयो होइन, हर्मोन के छ भने एउटा प्रोटिन आफैमा छ, अर्को छ फ्याटी एसिड, यो त हुँदैन। सो एन्जाइम इज अ प्रोटिन। त्योमा पनि कस्तो प्रोटिन छ भने कम्प्लेक्स ग्लोबुलर प्रोटिन। ठिक छ? र यो सबभन्दा बढी के हुन्छ भने केमा एक्टिभ हुन्छ भने इन्जाइमको कुरा गर्दाखेरि जति बढी यसको त्यो हुन्छ नि, के भन्छ, टर्सियरी, सेकेन्डरी, प्राइमरी, सबभन्दा बढी टर्सियरीको हुन्छ, त्यसपछि सेकेन्डरीको, एन्ड देन प्राइमरीको। के चल गाली खान्छस् गु खा त्यसपछि के छ अर्को? डिएनए मल्टिप्लिकेसन। लाग्दैन डिएनए को मल्टिप्लिकेसनलाई हामीले के भन्छौँ त? सर 27 को 14 भन्नुभयो कि रिपिट भन्नुभयो? 27 भएको छैन अहिले, 80 नम्बरमा छौँ हामी। 18 नम्बर छ है। डिएनए रिप्लिकेसनलाई के भन्छौँ हामीले? डिएनए मल्टिप्लिकेसनलाई रेप्लिकेसन यसलाई रेप्लिकेसन हुन्छ। यसलाई म सेन्ट्रल डोगमा भन्छु होइन, मतलब त्यो बुझाइरहेको छु सेन्ट्रल डोगमा भनेको। सेन्ट्रल डोगमामा के हुन्छ भने डिएनएबाट डिएनए को कपी बन्छ, त्यसलाई हामीले के भन्छौँ? रेप्लिकेसन होइन। अब डिएनए बनिसकेपछि डिएनएबाट के हुन्छ भने एमआरएनए बन्छ। एमआरएनए बन्नलाई हामीले के भन्छौँ? ट्रान्सक्रिप्सन। क्लियर छ? र यो एमआरएनए बनिसकेपछि यहाँबाट प्रोटिन सिन्थेसिसहरू हुन्छ, त्यसलाई हामीले के भन्छौँ? ट्रान्सलेसन। तिनटै कुरा आइहाल्यो, रेप्लिकेसन भनेको के हो, ट्रान्सक्रिप्सन भनेको के हो, र प्रोटिन सिन्थेसिस भनेको के हो। अब यो के छ भने लाइक यो डाइरेक्सनमा गयो भने होइन, अब अपोजिट डाइरेक्सनमा आयो भने के भन्छ? यसलाई हामीले रिभर्स सेन्ट्रल डोगमा। क्लियर छ? सो यसको एउटै क्वेसनबाट भइहाल्यो। अनि यो जुन ट्रान्डक्सन छ नि, ट्रान्डक्सन भनेको ब्याक्टेरियाको केसहरूमा हुन्छ, ब्याक्टेरिया भाइरसहरूको केसमा हुन्छ, त्यो खासै त्यस्तो छैन इम्पोर्टेन्ट। अर्को के छ भने प्युरिन बेस प्रेजेन्ट इन द आरएनए। यो एकदम चोटि सोधेको छ है। आरएनएमा कुन हुन्छ भन त? युरासिल हुन्छ। प्युरिन बेस प्रेजेन्ट इन, यहाँ के सोधेछ हामीसँग? प्युरिन छ। क्वेसन हेर न के सोधेको छ। प्युरिनमा के थियो? एडिनाइन गुआनिन थियो। एडिनाइन गुआनिनमा यहाँ के छ? एडिनाइन छ कि गुआनिन छ? गुआनिन। गुआनिन। कति इजी क्वेसन छ, तर कति विद्यार्थीले कन्फ्युज गरेर के गर्छ, सिधा एमा मारिदिन्छ। ठिक भइसक्यो, गल्ती हुन्छ है। क्वेसन राम्ररी पढ्नु। यहाँ प्युरिन बेस सोधेको छ हामीसँग, नाइट्रोजनस बेस सोधेको हुन्थ्यो नि, अनि यो नभएको बेलामा त्यसपछि यो मान लगाउँदा हुन्थ्यो। अर्को छ ग्लाइकोलिपिड र फोस्फोलिपिड आर। यो जुन ग्लाइकोलिपिड छ र फोस्फोलिपिड छ त्यो कस्तो लिपिडहरू छ? सिम्पल लिपिड छ? छैन। डिराइभ्ड छैन? यो पनि छैन। डिराइभ्डमा के आउँछ भने कोलेस्ट्रलहरू आउँछ है। सो यो के छ भने दुईवटासँग मिलेर बनेको हुन्छ ग्लुकोज। सपोज कार्बोहाइड्रेट प्लस लिपिड इज इक्वल टु ग्लाइकोलिपिड। सो यसको के भन्छ? करेक्ट एन्सर के हो? बी। लिपोप्रोटिनको कुरा त मैले अघिको क्लासमा भनिदिएको थिएँ। यो लिपोप्रोटिन के हुन्छ भने जुन प्रोटिन छन्, यो लिपिडहरू छन्, त्यसैको कम्प्लेक्स फर्म हो। बुझ्यो? यो डिफ्रेन्ट टाइप्सको हुन्छ, जस्तै एलडिएल हुन्छ, लो डेन्सिटी लिपोप्रोटिन, त्यस्तै एचडिएल हुन्छ, भिएलडिएल हुन्छ। अनि एचडिएल भनेको के हुन्छ भने त्यसलाई गुड कोलेस्ट्रल भन्छौँ। हाई डेन्सिटी लिपोप्रोटिनलाई गुड कोलेस्ट्रल भन्छौँ भने भेरी लो र लो डेन्सिटी लिपोप्रोटिनलाई हामीले ब्याड कोलेस्ट्रल भन्छौँ। ब्याड कोलेस्ट्रल किन भन्छौँ भने तिनीहरूले पछि गएर के गर्छ भने कार्डियक प्रब्लमहरू ल्याउन सक्छ। तर एचडिएल भनेको के गर्छ भने कार्डियक प्रब्लमहरूलाई रिजल्भ गर्नमा मद्दत गर्छ, क्योर गर्नमा मद्दत गर्छ। त्यही भएर त्यसलाई हामीले गुड कोलेस्ट्रल भन्छौँ र लोलाई हामीले के भन्छौँ? ब्याड कोलेस्ट्रल भन्छौँ। क्लियर छ? अब मिल्क सुगरलाई के भन्छ भन त? ल्याक्टोज। ल्याक्टोज के लिएर बनेको हुन्छ? यो पनि ल्याक्टोज के लिएर बनेको हुन्छ?
ग्लुकोज प्लस ग्ल्याक्टोज ग्लुकोज प्लस ग्यालेक्टोज माल्टोज भनेको ग्लुकोज प्लस ग्लुकोज सुक्रोज ग्लुकोज भनेको माल्टोज ग्लुकोज प्लस फ्रुक्टोज गुड। अर्को के छ भने स्टार्च इज हाइड्रोलाइज्ड टु माल्टोज बाई एन एन्जाइम। यो जुन स्टार्च थियो नि अघिको, अनि स्टार्चलाई के गर्छ भने माल्टोसमा कन्भर्ट गरिदिन्छ। कसले कन्भर्ट गर्ने हो? लाइपेज। लाइपेज त हुँदैन किनभने यो लिपिडसँग रिलेटेड छ। डायस्टेज इन्भर्टेजको कुरा गर्दाखेरि मैले के भनेको थिएँ? सुक्रोसलाई भनेको थिएँ। के भनेको थिएँ? सुक्रोसलाई ग्लुकोज र फ्रुक्टोजमा तोड्छ। जाइमेजले के गर्छ भने फर्मेन्टेसन गराउँछ। बाँकी के भयो? डायस्टेज। डायस्टेजले के गर्छ भने यसलाई सुक्रोसलाई के गर्छ भने माल्टोसमा कन्भर्ट गर्छ। यदि बुझेको हुँदैन भने के गर्ने भने एउटा सिधा बुझ्ने कुनै एउटा साथी छ, त्यो साथीको नाम के छ भने सदाम छ। कुनै एउटा मुस्लिम साथी छ, त्यो साथीको नाम सदाम छ। SDM सदाम। क्लियर छ? अर्को अप्सन के भयो भने इलिमिनेसन मेथडबाट जाने, नत्र यो ट्रिकवाला यस्तै बुझ्नको लागि। अर्को छ विच अफ द फलोइङ इज द स्विटेस्ट सुगर। सबभन्दा बढी मिठो भनेको गुलियो भनेको कुन हुन्छ? यो मैले यसको पुरै त्यो भनेको के फ्रुक्टोज भन्छ, सबभन्दा बढी कसको हुन्छ? फ्रुक्टोजको। फलफुलमा पाउने। यो कहाँ पाउँछ भने फ्रुट्समा पाउँछ, नेक्टरमा पाउँछ, हनीमा पाउँछ। यो पनि याद राख है, यो पनि सोधेको छ। सिमेन्टहरूमा पनि पाउँछ नि दाइ। सिमेन्टमा पनि पाउँछ, जुन हाम्रो स्पर्म हुन्छ नि, किनभने त्यसलाई न्युट्रिएन्ट चाहिरहेको हुन्छ। बुझ्यो? जुन इपिडिडाइमिस हुन्छ नि, इपिडिडाइमिसमा उसले के गर्छ भने मेच्युरिटी गेन गर्छ होइन। अब मेच्युरिटी गेन गर्नुको अर्थ के भइहाल्यो भने त्यसको साइज बढ्नु। र साइज कब बढ्छ? जब त्यसले न्युट्रिएन्ट आफ्नो लिन्छ। र न्युट्रिएन्टको रूपमा के लिएको हुन्छ भने यो फ्रुक्टोज नै लिएको हुन्छ। अर्को के छ भने हाइड्रोलाइसिस अफ सुक्रोस। सुक्रोसलाई हामीले हाइड्रोलाइसिस गर्यो भने त्यो प्रोसेसलाई के भन्छौँ? यो सुक्रोसलाई हाइड्रोलाइसिस गर्नको लागि सबभन्दा पहिला हामीले कुन इन्जाइम युज गरेको थियो भने त? इन्जाइमको नाम भन न। अघिको क्वेसनमा थियो त यहाँ इन्भर्टेज। इन्भर्टेज सुक्रोज अब इन्भर्टेजले गरेको छ भने त्यो प्रोसेसलाई हामीले के भन्छौँ? इन्भर्सन इन्भर्सन। क्लियर छ? इन्हिबिसनको अर्थ मैले अघि भनिदिएको थिएँ होइन, कुनै पनि इन्जाइममा आएर कुनै बाहिरको फरेन बडीले के गर्छ भने उसको एक्टिभिटीलाई रोक्छ भने त्यसलाई हामीले इन्हिबिटर भन्छौँ र त्यो प्रोसेसलाई इन्हिबिसन भन्छौँ। हाइड्रेसनको अर्थ के भइहाल्यो भने ब्रेकडाउन इन प्रेजेन्स अफ वाटर, हाइड्रोलाइसिस जस्तै होइन। सोप्निफिकेसन। सोप्निफिकेसन के छ भने यो त्योसँग रिलेटेड छ, फ्याटसँग। सिम्पली बुझ्दाखेरि सोप बनाउने प्रक्रिया पनि हो। अर्को के छ भने एल्कलाइन हाइड्रोलाइसिस अफ इस्टर इज नोन एज। एल्कलाइन हाइड्रोलाइसिसलाई हामीले के भन्छौँ? ये भन्छौँ सोप्निफिकेसन। क्लियर छ? यो पनि धेरैचोटि इम्पोर्टेन्ट छ यार। यो त लास्टै सोधेछ यो क्वेसन। आइओएममा पनि सोधेको छ, बिपिकेएसएसमा पनि र एमओईमा पनि। यो पनि धेरैचोटि सोधेछ। सोध्ने भनेको यस्तै यस्तै क्वेसन हुन्छ, एक एक लाइनको हुन्छ। आउनेहरूले त मजाले भ्याइदिन्छ छिटो। अर्को छ विच अफ द फ्लोइङ एन्जाइम हाइड्रोलाइज के भन्छ ट्राइग्लिसराइड टु फेटी एसिड एन्ड ग्लाइसरोल। सिम्पली बुझ्दाखेरि यहाँ के छ भने जुन हाम्रो अघिको फ्याट थियो नि, लिपिड थियो नि, त्यो लिपिडलाई के छ भने त्यो पोलिमरलाई मोनोमरमा तोड्नु छ। त्यो कम्प्लेक्सलाई के गर्छ भने सानो सानोमा तोड्नु छ। यो केसँग रिलेटेड छ? ट्राइग्लिसराइड केसँग रिलेटेड छ भन त? लिपिडसँग रिलेटेड छ? भन न कोही। हेलो। लाइपेज यो लिपिडसँग रिलेटेड छ, त्यही भएर लाइपेज हुन्छ है। पेप्सिन के को केसमा हुन्छ भन त? प्रोटिन। प्रोटिन। त्यस्तै यो के भन्छ माल्टोज, यो त भइहाल्यो माल्टेज। एमाइलोज भनेको के हुन्छ भने यो पनि स्टार्चकै केसमा हुन्छ, यो पनि ग्लुकोजको कार्बोहाइड्रेटको केसमा हुन्छ दुवै। अर्को के छ भने फ्याट इज फ्याट के हो? लिपिड हो, कार्बोहाइड्रेट हो, प्रोटिन हो कि एमिनो एसिड हो? लिपिड लिपिड। यस्तो यस्तो क्वेसन सोध्छ हेर त इक्जाममा। अर्को छ टु कम्प्लिमेन्ट्री स्ट्यान्ड अफ डिएनए इन अ डबल हेलिक्स आर जोइन टुगेदर बाई। यो लास्ट इम्पोर्टेन्ट हो, यो पनि धेरैचोटि सोध्छ, जेनेटिक्समा पनि यता पनि। के हुन्छ यसको? हाइड्रोजन। हाइड्रोजन। धेरैजनाले के गर्छ, सिधा गएर फोस्फोडाइस्टर बन्डमा टिक लगाएर आउँछ।
किनभने जब उनीहरूले न्युक्लिक एसिड्स हुन्छ डिएनएस हुन्छ भने के बुझ्छ फोस्फोडाइस्टर बन्ड हुन्छ मजाले फोस्फोडाइस्टरमा लगाउँछ तर यहाँ क्वेसन के छ जुन दुईवटा स्ट्रेन्ड थियो नि कम्प्लिमेन्ट्री स्ट्रेन्डको अर्थ भइहाल्यो यो यस्तो छ नि अनि अर्को यो यस्तो आयो अनि यो दुवैलाई के हुन्छ मैले यस्तो यस्तोलाई के गर्छ भने जोइन गरेको हुन्छ हाइड्रोजन बन्डले बुझ्यौ अर्को के छ हाम्रो द मेन फंक्शन अफ आरएनए इज आरएनए को मेन काम के हुन्छ प्रोटिन सिन्थेसिस गर्ने प्रोटिन सिन्थेसिस कुन आरएनए ले प्रोटिन सिन्थेसिस गर्छ यो पनि सोधेको छ टिआरएनए एसआरएनए के भन्छ अरु एमआरएनए ले गर्छ है सेन्ट्रल डोगमा भन्दाखेरि मैले भनेको थिएँ ट्रान्सक्रिप्सन प्रोसेसमा एमआरएनए बन्छ यो पनि अघि अस्तिको क्लासमा मैले के भनेको थिएँ भने आरएनए कसको लागि के भन्छ भने जेनेटिक इन्फर्मेसन क्यारी गर्छ भने आरएनए भाइरसको लागि अरूको लागि गर्दैन बुझ्यौ अर्को कुरा के अब यदि हामीले प्रोटिनलाई हाइड्रोलाइसिस गर्छौँ भने के भन्छ एमिनो एसिड भन्छ एमिनो एसिड भन्छ अर्को चाहिँ 31 मा लिक्विड फेट्स आर कन्भर्टेड इन्टु सोलिड फेट्स जुन यहाँ लिक्विड फेट थियो लिक्विड फेटलाई हामीले सिम्पली बुझ्दाखेरि के भन्न सक्छौँ ओइल भन्न सक्छौँ होइन ओइललाई वेक्स अनि सोलिड फेटलाई के भन्छौँ वेक्स भन्छौँ यो प्रोसेसलाई हामीले के भन्छौँ डाल्डा बुझ्यौ तिमीहरू डाल्डा हाइड्रोजिनेसन गर्दाखेरि डाल्डा भन्छ बुझ्यौ ओइलकै के भन्छ फ्रिज्ड फर्म सो यो प्रोसेसलाई हामीले के भन्छौँ हाइड्रोजिनेसन भन्छौँ होइन यसमा के हुन्छ भने जुन लिक्विड हुन्छ नि ओइल अनि के हुन्छ बिहेहरूको केसमा पहिला के हुन्थ्यो भने भोजहरू हुन्थ्यो नि अनि भोजहरूमा के हुन्थ्यो डल्डामा खाना बनाउने गर्थ्यो डल्डा भनेको के हुन्छ भने एउटा प्याक हुन्छ होइन त्यो फ्रिज फर्ममा हुन्छ त्यसलाई हिट गर्दाखेरि ओइल जस्तो कन्भर्ट हुन्छ चेन्ज हुन्छ सप्निफिकेसनको अर्थ के यहाँ हामीले पढेको थियौँ अल्कलाइन हाइड्रोलाइसिस अफ इस्टर भइहाल्यो हाइड्रोलाइसिसको त केही मतलबै भएन अर्को के छ भने सिन्थेटिक डिटर्जेन्ट क्यान बी रिप्रेजेन्टेड बाई द जेनरल फर्मुला यो पनि सोधेको छ सिन्थेटिक डिटर्जेन्टको के हुन्छ नम्बर बी यो हुन्छ अर्को छ डिग्री अफ अनसेचुरेसन अफ अ फ्याट क्यान बी डिटरमाइन्ड बाई यो जुन डिग्री छ नि अनसेचुरेसन त्यसको डिटरमाइन गर्ने भनेको के हुन्छ केलाई कुन नम्बरलाई नापेर हामीले भन्न सक्छौँ कि यो सेचुरेसन छ कि अनसेचुरेसन आयोडिन नम्बर सेचुरेटेडको अर्थ के हुन्छ र अनसेचुरेटेडको अर्थ के हुन्छ सेचुरेटेड भन्नुको अर्थ हुन्छ सिम्पली जसको सँग के हुन्छ भने सिंगल बन्ड हुन्छ जस्तै अल्केन भइहाल्यो होइन अनि जुन बाँकीसँग डबल र ट्रिपल हुन्छ त्यसलाई हामीले के भन्छौँ अनसेचुरेटेड भन्छ 34 यहाँ आयो के छ भने फ्याट एन्ड ओइल आर जुन फ्याट छ र ओइल छ फ्याट र ओइल के हो केसँग रिलेटेड छ यो दुवै केसँग रिलेटेड छ दुवै फ्याटलाई यदि फ्याटको कम्प्लेक्स फर्मलाई हामीले तोड्छौँ भने के भन्छ ट्राइग्लिसराइड भन्छ हो नि ट्राइग्लिसराइड कहाँ गयो त्यो यार ट्राइग्लिसराइड अघि पढ्थ्यो नि हामीहरूले क्वेसन गर्दाखेरि ट्राइग्लिसराइड हुन्छ बुझ्यौ फ्याटी एसिड र ट्राइग्लिसराइड हुन्छ यहाँ मोनो डाई ट्राई डाइस्टर टु ट्राइबल एन्सर हुन्छ हाम्रो क्लियर छ अनि यो मोनो भनेको त सिम्पल उसमा पर्ने होइन र फ्याट र ओइल त के यो हजुर नै यहाँ के सोधेछ भने यो सिम्पल वाला सोधेको छैन सिम्पली सोधेछ के फ्याटहरू हुन्छ नि फ्याटहरू के लिएर बनेको हुन्छ ट्राइग्लिसराइड हुन्छ भनेको ए फ्याट र ओइल के मिलेर बनेको हुन्छ ट्राइग्लिसराइडसँग बनेको हुन्छ नि अब ट्राई कहाँ छ यहाँ हामीसँग मोनो छ डाई छ ट्राइबल एन्सर हुन्छ है अर्को छ म्याग्नेसियम इज प्रेजेन्ट इन म्याग्नेसियम कहाँ हुन्छ प्रेजेन्ट भन त यो हिजोको क्वेसन हो म्याग्नेसियम कहाँ हुन्छ सबभन्दा बढी कसको सेन्ट्रल मोलिक्युल हो म्याग्नेसियम क्लोरोफिलको होइन अनि यही यदि सोधियो भने म्याङ्गनिज थियो नि हिजोको म्याङ्गनिज कहाँ हुन्छ सबभन्दा बढी माइटोकोन्ड्रियामा बुझ्यो माइटोकोन्ड्रियामा अब यो भिटामिन सी छ होइन भिटामिन सी लाई के भन्छ भने एस्कर्बिक एसिड पनि भन्छौँ र यो जुन भिटामिन सी को सोर्स के हुन्छ भने जति पनि लाइक सावर फ्रुट्सहरू छ होइन अमिलो फ्रुट्सहरू छ त्यहाँ हुन्छ
र यसको यदि कमी भयो भने कुन रोग लाग्छ? स्कर्बी स्कर्बी। गुड। भिटामिन B12 को कमी भयो भने के लाग्छ? मेगालोब्लास्टी एनेमिया। ठिक छ। अनि हेमोग्लोबिन जुन छ नि, हेमोग्लोबिन भनेको ब्लडको एउटा कम्पोनेन्ट हो। ब्लडमा के हुन्छ भने हेमोग्लोबिन सरी आरबिसी को अनि हेमोग्लोबिन हुन्छ हैन। यो पनि हेम र ग्लोबिन लिएर बनेको हुन्छ। यसको मेन काम के हुन्छ भने हाम्रो केसमा मान्छेको केसमा के हुन्छ भने अक्सिजनसँग बाइन्ड गरेर अक्सी हेमोग्लोबिन बनाउने र अक्सी हेमोग्लोबिन बनाएर के हुन्छ अक्सिजन पुर्याउने काम यसको हुन्छ। सो यसलाई हामीले के भन्छ? ट्रान्सपोर्ट प्रोटिन भन्छौँ। अर्को के छ भने विच अफ द फ्लोइङ मेटल आयन प्ले इम्पोर्टेन्ट रोल इन मसल कन्ट्र्याक्सन? मसल कन्ट्र्याक्सनमा सबभन्दा जरुरी भनेको के हो? क्याल्सियम हो कि म्याग्नेसियम हो? क्याल्सियम र के भन्छ कुनै पनि नर्भ इम्पल्स ट्रान्समिसन गर्नको लागि सबभन्दा बढी के हो इम्पोर्टेन्ट? सोडियम र पोटासियम सोडियम पोट्यासियम। अब के हुन्छ भने डिपोलराइजेसन के को केसमा हुन्छ भने यदि हाम्रो शरीरमा क्याल्सियम और सोडियम भित्र गयो भने, यो दुवै भित्र गयो भने के हुन्छ? हाम्रो डिपोलराइजेसन हुन्छ। र डिपोलराइजेसन भइसकेपछि के हुन्छ? नर्भ इम्पल्सको जेनेरेसन हुन्छ। र त्यो जेनेरेट भएको कुरालाई पछि त्यो कन्डक्ट गर्नको लागि, ट्रान्समिट गर्नको लागि के चाहिन्छ भने के भन्छ? पोटेसियम चाहिन्छ। बुझ्यो? अर्को के छ भने